यसो खाले छ यार, 50 रुपियाँ पनि भेट्यो, भेच्यो पातीको 50 रुपियाँ पाती। त्यहाँबाट 100 गयो थियो, त्यहाँबाट छैन, भूकम्पले खेतिहाल्यो। 500 रुपियाँ कहाँ 500 हो नि त, घाँस फलेछ अरे। अहिले चाहिँ घाम कस्तो लाग्यो। हेलो सबैजनालाई, मेरो नाम हो दोर्जे, नमस्ते टेसी दिले, म छु अहिले आफ्नो गाउँ तेम्बाथाङ हेलुम्बु नेपालमा। आज हो भदौको 5 गते, उम्मिद गर्छु तपाईँहरूले यो ब्लगलाई लास्टसम्म हेर्नुहुनेछ। यतिखेर चाहिँ म माथि गोबर लिनुको लागि जाँदैछु, किनकि जुन अस्ति मौरीको लागि बक्स बनाएको थियो त्यसलाई चाहिँ गोबर र माटो मिसाएर चाहिँ लिप्नुपर्नेछ, अनि त्यसको लागि चाहिँ जाँदैछु। अनि तपाईँ हेर्नु सक्नुहुन्छ अहिले मौसम चाहिँ यसरी हुसु परिरहेको छ। ऊ सेरमु पनि रहेछ, सेरमु बाख्राहरू चाहिँ यहाँ रहेछ, अनि यहाँबाट चाहिँ अब गोबर टिप्नु पर्ला। यो गोबर हो, यो चाहिँ लानुपर्नेछ मैले। यति गोबर चाहिँ मैले निकाल्यो, यति भए चाहिँ पुग्छ होला। स्ट्रबेरी फ्री फल्दैछ यहाँ, यो कङ्क्रोको बोर्ड पनि ठुलो भइसक्यो, तर यसमा फुल चाहिँ अहिले पनि फलेको छैन। चुच्चे करेला पनि ठुलो भइसकेछ, अब चाहिँ खाने लायक भइसकेछ। अनि केरा पनि फल्दैछ। यो जुन फुल छ यो चाहिँ एकदमै मजाले बढिरहेको छ, अनि यो फुल चाहिँ मैले गागल काठमाडौँदेखि हाम्रो आमाकोमा त्यहाँदेखि लिएको हो। अहिले हेर्नुहोस् कस्तो राम्रो फुल फलेछ यहाँ चाहिँ। यो साग चाहिँ मलाई एकदमै मनपर्छ, तपाईँहरूले चिन्नुहुन्छ भने कमेन्ट गरेर भन्नु होला यो सागलाई के भन्छ। हल्का हावा लागिरहेको छ, अनि यो चाहिँ सूरजमुखीको फुल हो, सनफ्लावर। यहाँ चाहिँ यो गोल भेडामा चाहिँ हल्का ग्रोथ आइरहेको छ, अनि बल्ल एउटामा चाहिँ यस्तो हल्का रातो कलर आइरहेको छ। यो चाहिँ बिन्स हो, घिउसिमी। अब यो पनि लगभग यसको टाइम सक्नु आँटेछ, अनि अब यो एक दुईचोटि मात्रै खानु पाउँछ होला। कुमारी यसमा चाहिँ धेरै टाइम भयो, ग्रोथै आएन। तपाईँ अनि स्पेसल खोपा खानु आउनुभएको है, पाइरो लडेर बाटो छैन है, छैन यहाँ खोपो छ आफ्नो है, आफै धुवा गरेको खोपो छ, त्यहाँ अलिकति आलु थियो, त्यो खन्ने भनेर आएको, जानकारी गरेर हेर्नु बोक्नु नसक्ने रहेछ, हेर्नु न यस्तो छ यार। यता यहाँ चाहिँ आलु छैन, आलु त राम्रै होला नि। रहेछ एउटा यसो फाले छ यार, अब त अनि मल नभएर हो कि के भयो, के हालेको हो त्यही त बक्राको माटो पनि कस्तो राम्रो छ, अनि होइन किन नभयो, पानी भएन कहिले, एउटा एउटा फेरि यो खन्नुपर्छ नि लगाएर, हो यो पनि एकदम हेर विचार नगरे त नहुने है, सिमी त राम्रो भएछ, सिमी त राम्रो रहेछ, एकदमै फर्सी पनि रहेछ त है, फर्सी। यो चाहिँ फर्सी, यहाँ हेर्नुहोस् है फर्सी यस्तो भएछ हाम्रो आउको। यता चाहिँ आलु हो, ए हजुर, सिमी। यो सिमी त यहाँ मात्रै हुन्छ कि अरू ठाउँमा पनि हुन्छ, यो अरू ठाउँमा पनि हुन्छ है,
होइन यहाँ हेलम्बु मात्रै हुन्छ कि अरू ठाउँमा नि मैले देखेन कि त्यसैले यो हाम्रो हाम्रो लेखमा मात्रै हुने रहेछ है बेसीतिर नहुने खालको रहेछ अर्को चाहिँ हुने रहेछ यो सानो खाले चाहिँ हुन्छ त्यो राजमा यो राम्रो नि पहिले म टेसनमा हुँदाखेरि 50 रुपियाँ भेट्यो भेच्यो पातीको 50 रुपियाँ पाती त्यहाँबाट 100 गयो थियो त्यहाँबाट छैन भूकम्पले खेदिहाल्यो त्यही त नि अहिले त यो त 350 मैले काम गरेको कहाँ त्यही त काम गरेको ज्याला खोइ है त्यही त होइन फर्स्ट चोटि भएर यस्तो भएको हो कि है त्यही हो किन है तर मेहनत गऱ्यो भने हुनु त हुन्छ तर यो धेरै हेर विचार गर्नुपर्ने रहेछ जस्तो लाग्यो मलाई पनि अनि तपाईँले चाहिँ के घाँस काट्नु भएको घाँस फलेछ अरे घाँस चाहिँ फलेछ अरे अब यो चाहिँ कि दुध आउँला कि काटेको नि हुनुपर्छ राम्रो भएछ है हाम्रो राम्रो भयो भनौँ न हाम्रो गाउँ पाहुनाघर चाहिँ एकदम कस्तो लाग्यो तपाईँलाई कलर कलर कम्बिनेसन एकदम मेरो घरको छेउमै छ छेउमै नजिकै है त्यही त नि यो सबैमा चाहिँ सिमी लागेको रहेछ अझै फल्दै रहेछ है यो कहिलेसम्म यो असोज कार्तिकसम्म हुन्छ है है त्यसो भए अझै टाइम रहेछ नि त सिमीलाई चाहिँ हाम्रो लेकको हेलमुको सिमी अहिले चाहिँ यसमा हामीले यो माटो र अखिलेको गोबर चाहिँ मिसाउँदैछु यो गोबर र यो माटोमा चाहिँ यसरी यसलाई मिसाउने हो मजाले अनि यसलाई चाहिँ लिप्नुको लागि त्यो मौरीको बक्सलाई चाहिँ मजाले लिप्नुलाई किनकि त्यो जुन मौरीको जुन बक्स हुन्छ त्यसलाई चाहिँ एकदम भित्रदेखि चाहिँ तातो राख्नुपर्छ अनि त्यसको लागि चाहिँ एकदम हावा नजाओस् भनेर चाहिँ हामीले यो मिसाएर त्यसमा लिप्ने हो अब यसलाई चाहिँ हामीले मजाले दुई हातले पिठो मुसेको जस्तो मुस्दैछ माटो र गोबरलाई अब चाहिँ यो रेडी भइसकेको छ लिप्नुको लागि यहाँ चाहिँ अब यसरी लिप्नु सुरु गऱ्यो हामीले यसरी चाहिँ जुन यो पोलहरू छ यसले चाहिँ सबै मजाले यसले लिपिदिनु त्यसले चाहिँ बिल्कुल हावा नजाओस् भनेर चाहिँ यो बक्स चाहिँ अब लगभग भइसकेको छ अनि यो भित्र चाहिँ यस्तो छ यसले चाहिँ यहाँदेखि पनि बन्द गर्ने हो सो अब यो यसरी चाहिँ हामीले पुरै लिप्दैछ यसलाई चारैतिरबाट अब चाहिँ यो यस्तो दामी भइसकेको छ अब यसलाई चाहिँ सुक्नुको लागि घाममा राख्ने अब कति टाइम लाग्छ होला यसलाई सुक्नेलाई पहिला चाहिँ यसलाई सुक्नु दिनु पऱ्यो मौसम चाहिँ यस्तो राम्रो भएछ कि अब यसमा मजाले बसेर यो कफी इन्जोय गर्नु पनि साथी पनि बसेर चाहिँ अब म चाहिँ कफी खाँदैछु मौसम चाहिँ एकदम गजब भएको छ।
अरे हेर्नुहोस् त्यहाँ होसुले छोप्नै आँट्यो अब. आज चाहिँ कागहरू धेरै आएछ यहाँ. बाहिर चाहिँ पानी पर्नु थाल्यो अनि त्यसैले चाहिँ यसलाई भित्र राखेको छ सुक्नुको लागि. बत्ती चाहिँ छैन अनि आजकल चाहिँ दिउँसो दिउँसो बत्ती गइरहेको छ. बिहान 10 बजेदेखि गएको अनि अहिले चाहिँ 3 बजिसक्यो बत्ती चाहिँ आएको छैन. टाइम पास गर्नु चाहिँ अलिक गाह्रो हुन्छ बत्ती छैन भने चाहिँ. आज चाहिँ दिनभरि नै यो मौसम यस्तो नै बस्यो. हल्का एकछिन चाहिँ घाम लाग्यो जस्तो भएको थियो तर पानी पनि परेको छैन. तर दिनभरि चाहिँ यो हुसु लागेको लागि छ. बाहिर बसिरहेको छु अनि टाइम चाहिँ यतिखेर बेलुकाको 6 बजिसकेको छ अनि मौसम चाहिँ अहिले दिनभरिको जस्तो यस्तै हुसु लागिरहेको छ अनि राति चाहिँ पक्कै पनि पानी पर्छ होला. अनि अब चाहिँ हामी खानासानाको तयारी गर्ने सुरु गर्दैछौँ. उम्मिद गर्छु आजको यो ब्लग तपाईँहरूलाई मन पऱ्यो होला. मन पऱ्यो भने यो ब्लगलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् आफ्नो फ्रेन्ड र फ्यामिलीसँग. अनि च्यानलमा नयाँ हुनुहुन्छ र ब्लगलाई यहाँसम्म हेर्नुभएको छ भने मेरो आउने भिडियो र ब्लगहरू हेर्नुको लागि च्यानललाई पक्का पनि सब्सक्राइब गर्नुहोला. तबसम्म आफ्नो ख्याल राख्नुहोस्. भेटौँला एउटा नयाँ भिडियोमा. टेक केयर, बाई बाई. अब आजदेखि चाहिँ म हल्का एक्सर्साइज पनि सुरु गर्छु भनेको, किनकि एकदमै वेट ज्यादा भइसक्यो त्यसैले चाहिँ है.